रहेछ ना बिएफएम सुन्छु म सधैँ रमाउँछु यो हो हाम्रो रेडियो यो हो हाम्रो रेडियो नमस्कार, अहिले तपाईँ सुन्दै हुन्छ बिएफएम 91.2 मा कार्यक्रम कोरोना विशेष। म कैलाश खाकी श्रेष्ठको साथमा मलाई प्रविधिमा साथ दिँदै हुन्छ प्राविधिक मित्र परशुरामजीले। यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र बिएफएम 91.2 को संयुक्त प्रस्तुतिमा हामी हरेक दिन बिहान 9 बजेको बिएफएम बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आइरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। यो कार्यक्रममा प्रदेश 1 को 14 जिल्लाको विशेष अवस्थाको बारेमा विशेष जानकारी लिएर आउँछौँ भने विशिष्ट व्यक्तित्वहरूलाई कोरोनासँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोन सम्पर्कबाट हामी कुराकानी गर्छौँ। आज हामी सामाजिक सेवाको प्रसङ्गलाई जोड्न सामाजिक सेवा गर्ने सङ्घ संस्था र स्वास्थ्यसँग कस्ता क्रियाकलापहरू गर्न सकिन्छ भनेर देशव्यापी रूपमा जनताको स्वास्थ्यमा सरोकार राख्ने कुरामा कसरी अभियान चलाउन सकिन्छ भन्ने कुरामा छलफल गर्नको लागि स्टुडियोमा निमन्त्रणा गरेका छौँ। नवनिर्वाचित मल्टिपल काउन्सिल चेयरपर्सन लायन्स क्लब इन्टरनेसनल 325 नेपालको इलेक्ट एमसिसी भन्छौँ हामी लायन इन्द्र खत्री राजनज्यूलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँलाई स्वागत गरौँ। इन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद कैलाशजी, यो तपाईँले जुन कार्यक्रम चलाउनु भएको छ अवसर दिनुभयो, धन्यवाद। हजुर, यहाँ सामाजिक अभियन्ताको रूपमा चिन्नुहुन्छ, अर्को थुप्रै कुराले चिनिए तापनि आज हामी यो लायन्स क्लब इन्टरनेसनल जस्तै अन्य सङ्घ संस्थाहरूले नेपालको यो विश्वव्यापी रूपमा फैलिएको महामारीमा नेपालमा कस्ता कुरा गर्न सकिन्छ भन्ने छलफल गर्ने क्रममा छौँ भने हालको यो लकडाउनको अवस्थालाई चाहिँ यहाँले कसरी बिताइरहनु भएको छ? यो लकडाउनको जुन अहिले अवस्था छ, यो पहिले त हामीले यति लामो अवस्था लकडाउन आउला भनेर सोचेका थिएनौँ, तर अब समय हाम्रो अनुकूल रहेन। लकडाउन चाहिँ लामो समयसम्म लकडाउन भइरहेको छ। यसलाई हामीले दुवै रूपमा हेरिरहेका छौँ। एउटा यो अवसरको रूपमा पनि हामीले यसलाई चाहिँ सेवा गर्ने अवसरको रूपमा पनि हेरेका छौँ। यसको मतलब यस्तो समस्याहरू पटक पटक आइरहोस् भन्ने मेरो अभिप्राय होइन, तर यो अवसरले हामीलाई प्रत्यक्ष रूपमा कम्युनिटीमा गएर हामीले सर्भिस गर्ने, हामी त सर्भिस अर्गनाइजेसन हो, त्यो कारणले उत्सव हाम्रो मोटो हो, त्यो हिसाबले हामीले एउटा सर्भिस गर्ने अवसरको रूपमा पनि हामीले लिएका छौँ। हजुर, लायन्स क्लब अन्तर्राष्ट्रिय रूपमा चर्चित संस्था र विश्वमा सबैभन्दा धेरै सेवा गर्ने संस्था भनेर पनि चिनिन्छ। यहाँले बुझाइदिनुहोस् न रेडियो सुन्ने श्रोताहरू अनि फेसबुकबाट हेर्ने दर्शकहरूलाई यो लायन्स क्लब कस्तो खालको संस्था हो? लायन्स क्लब इन्टरनेसनल भनेको यो समस्याबाट लाई देखेर त्यसको एड्रेस गर्नुपर्छ भन्ने अभिप्राय साथ गठन भएको संस्था हो। यो प्रथम विश्वयुद्धभन्दा पछाडि भोक रोग र बाट यो औषधि नपाएर खान नपाएर आक्रान्त भएका मान्छेहरूलाई देखेर अमेरिकाबाट स्थापना भएको यो संस्था अहिले हामी 210 भन्दा बढी देशमा यो फैलिएका छौँ र संसारको सबैभन्दा ठुलो सामाजिक सेवा गर्ने संस्थाको रूपमा लायन्स क्लब इन्टरनेसनल हो। हामी 15 लाख लगभग हामी यसका मेम्बरहरू छौँ। 210 देशमा हाम्रो सङ्गठन फैलिएको छ र हाम्रो हेडक्वार्टर चाहिँ अमेरिकाको सिकागोमा छ। हजुर, यो कुराकानी क्रममा जोड्न चाहिँ हामी कोरोना विशेष कार्यक्रममा छौँ। यहाँलाई यो विश्वव्यापी रूपमा जुन महामारी फैल्यो नेपालमा पनि लायन्स क्लब इन्टरनेसनलले राम्रा काम गरेको न्युजहरू सुन्न पाइन्छ। यहाँ त गभर्नर हुनुहुन्छ 325A1 नेपालको भने मल्टिपल काउन्सिलकै अब इलेक्ट भइसक्नु भएको छ। यो महामारीमा लायन्स क्लबले कस्ता खालका कामहरू गरिरहेको छ? धन्यवाद कैलाशजी, यो बडा सान्दर्भिक यहाँले प्रश्न गर्नुभयो। हामी कोभिड-19 सुरु भएदेखि हामीले चाहिँ यसको प्रिकसनदेखि नै हामीले काम गरिराखेका छौँ। खासमा हामीले चाहिँ यो अहिले भन्दा पनि प्रिकसनदेखि नै हामीले यसलाई प्राथमिकता साथ हामीले काम गऱ्यौँ। हामीले कम्युनिटीमा विभिन्न चरणका प्रोग्रामहरूले हामीले अवेरनेस प्रोग्रामहरू लिएर गयौँ। हामीले पब्लिक हेल्थका धेरै साथीहरू हामीहरूसँग हुनुहुन्छ, उहाँहरूलाई लिएर हामीले चाहिँ धेरै यो अवेरनेस प्रोग्रामहरू गऱ्यौँ। र जब हाम्रो देशमा यो कोरोनाको महामारी फैलिन सुरु भयो, त्यस पछाडिका दिनहरूमा जुन लामो समय लकडाउन भएपछि जसरी कोरोनाको कारणले एउटा समस्या छ भने त्यसै गरी हामीले चाहिँ यो भोकबाट पनि भोकाएर पनि साथीहरूलाई चाहिँ यो अभाव नहोस् भन्ने अभिप्रायले हामीले दुवै चरणमा काम गरिरहेका छौँ। हामीले खाद्यान्न वितरणका कामहरू गरिरहेका छौँ भने हामीले लकडाउनको पिरियडमा
हामीले विभिन्न सरकारहरू हामीले तिनै तहका सरकारसँग हामीले जोइन्टली काम गरिरहेका छौँ। अहिले हामी कुराकानी गरिरहेका छौँ लायन इन्द्र खत्री राजनज्यूसँग। उहाँ नेपालमा अवस्थित लायन्स क्लब इन्टरनेसनलको 325 नेपालको मल्टिपल काउन्सिल चेयरपर्सन रूपमा इलेक्ट हुनुहुन्छ र हामी कोरोना विशेष कार्यक्रममा छौँ। राजन सर, यहाँलाई कुराकानी क्रममा जोड्न चाहे, यो लायन्सले चाहिँ हामीले न्युजमा सुनेको र हेरेको स्वास्थ्य मन्त्रालयलाई 55 लाखभन्दा बढीको सहयोग प्रदान गरेको हामीले सुन्न पाएको थियौँ। यो चाहिँ हामीले सुनेको कुरा हो। यस्तो कुरा व्यवस्थापन कसरी हुन्छ? धन्यवाद गणेशजी। यो विषय चाहिँ यहाँले उठाइदिनु भयो। यो हामीले के हो भनेदेखि हामीले जब यो समस्या सुरु हुँदाखेरि हामीसँग केही हामीले यो मनका धनी साथीहरू जो हाम्रा मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले यो एक दिनमा 1 रुपियाँ पैसा हाम्रो डिस्ट्रिक्टमा हामीलाई दिनुहुन्छ। त्यो पैसा केही हामीले यस्ता आपतहरू आइपर्लान् भनेर हामीले जो गरेर राखेका हुन्छौँ र त्यो मल्टिपल लेभलमा हामी देशभरिको एउटा हाम्रो नेपाल लायन्स फन्ड भनेर चाहिँ त्यस्ता दाताहरूले, हाम्रा दानवीर साथीहरूले दिएको पैसा जो गरेर केही पैसा हामीले राखेका थियौँ। त्यो पैसाबाट हामीले निर्णय गरेर र यो चाहिँ 59 लाख को सामान चाहिँ हामीले स्वास्थ्य मन्त्रालयसँग कोर्डिनेसन गऱ्यौँ। हाम्रो माननीय स्वास्थ्य मन्त्री भानुभक्त ढकाल ज्यू र हाम्रो त्यहाँ कोभिड हेरिराख्नु भएका संयोजक डाक्टर रोशन पोखरेलज्यू सहकार्य गरेर हामीले पिपी र यो N95 मास्क र पिपीको पुरा सेट सहित हामीले चाहिँ 59 लाख बराबरको चाहिँ हामीले स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गऱ्यौँ। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ लायन इन्द्र खत्री राजनज्यूसँग। उहाँ नेपालमा अवस्थित लायन्स क्लब इन्टरनेसनलको 325 का मल्टिपल काउन्सिल चेयरपर्सन निर्वाचित भइसक्नु भएको छ र यो कुराकानीको क्रममा हामी कोरोना विशेष कार्यक्रममा छौँ र तपाईँ सुन्दै हुन्छ BFM 91.2 मा प्रत्यक्ष रूपमा भने यो कार्यक्रम हामी दिनको 1 बजे पुनः प्रसारण गर्नेछौँ। कार्यक्रममा कुराकानी क्रमलाई जोड्न चाहन्छु। राजन सर, यो अहिलेको व्यवस्थापन कुरा गर्दै गर्दा र सपोर्टको कुरा गर्दै गर्दा यो अहिले तत्कालको अवस्थामा चाहिँ कस्तो खालको कुराको सहयोग गर्ने लायन्सले अग्रणी भूमिका निर्वाह गरिरहेछ? हामीले जस्तो हाम्रो डिस्ट्रिक्टमा लायन्स फुड ब्याङ्क भनेर स्थापना गरेका छौँ। त्यो फुड ब्याङ्क मार्फत हामीले 1,25,00,000 भन्दा बढीका सामग्रीहरू, खाद्य सामग्रीहरू हामीले एउटा पब्लिक लेभलमा हामीले स्थानीय सरकारसँग, प्रदेश सरकारसँग सहकार्य गरेर हामीले चाहिँ नि त्यो वितरण गरिसक्यौँ। त्यो काम हामीले फर्स्ट फेजको काम सक्यौँ र विभिन्न हाम्रा समाजमा भएका संस्थाहरू जो हाम्रो ओल्ड एज होमहरू भए, बाल आश्रमहरू भए, विभिन्न संस्थाहरू जो छन्, ती संस्थाहरूलाई हामीले जहाँ खाद्यान्न दिउँ त्यो पनि हामीले 2 दिन 4 दिन 1 हप्ताको लागि कम्तीमा 1 महिना पुरा हुने गरिकन ती हामीले सामग्रीहरू वितरण गऱ्यौँ र हामीले स्वास्थ्य मन्त्रालयलाई दिएको कुरा अघि यहाँहरूसँग अनुरोध गरिसक्यौँ। र अहिले अब फेरि सेकेन्ड फेजमा हामीले यो चाहिँ लायन्स क्लब इन्टरनेसनलसँग हामीले एउटा यो इमर्जेन्सी ग्रान्ट भनेर हामीले माग गरेर पठाएका छौँ। सम्भवतः हाम्रो केही दिन यो हप्ताभित्रमै त्यो एप्रुभ भएर आइसक्ने चरणमा छ र त्यसको लागि त्योबाट पनि त्यो लगभग हामीसँग करिब $40,000 को सहयोग हामीलाई आउने एउटा आश्वासन प्राप्त भइसकेको छ। यो हप्ताभित्रमा हाम्रो त्यो निर्णय भएर आइसक्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ र त्यसबाट पनि हामीले स्वास्थ्य मन्त्रालयसँग कोर्डिनेसन गरिरहेका छौँ। विभिन्न अस्पतालहरूलाई अहिले यो VTMको कारणले गर्दाखेरि त्यो स्वाब कलेक्सन गर्न कठिनाइ भएर यो PCR गर्नको लागि किट PCR सम्म पुग्नलाई यो समस्या भइरहेको छ। VTM किटको अभाव भइरहेको भनेर चाहिँ हामीलाई स्वास्थ्य मन्त्रालयबाट माग भइआएको हुनाले हामी करिब $40,000 को हामी 4वटा डिस्ट्रिक्ट मिलेर करिब $40,000 बराबरको हामीले पर्चेस गर्नेछौँ। हिजो मात्रै पनि मैले स्वास्थ्य मन्त्रालयमा हामीले डाक्टर रोशन पोखरेलसँग मैले कुराकानी गरेको छु। हाम्रा लिडरहरूले पनि कुराकानी गरिराख्नु भएको छ र VTMको हामीले मार्केट पनि हेरिरहेका छौँ र तत्कालै हामीले त्यो VTM खरिद गरेर जुन अस्पतालमा, जुन क्षेत्रमा, जुन स्थानीय सरकार, प्रदेश सरकार भएको मतलब उहाँहरूको ठाउँमा चाहिँ र कोरोना बढी प्रभावित भएका ठाउँमा जुन ठाउँमा VTMको अभाव छ त्यो ठाउँमा हामीले VTM किट तत्कालै दिने निर्णय गरेका छौँ। हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ लायन इन्द्र खत्री राजनज्यूसँग। उहाँ
नेपाल लायन्समा नेपालमा अवस्थित लायन्स क्लब इन्टरनेसनल 325 को मल्टिपल काउन्सिल चेयरपर्सन निर्वाचित भइसक्नु भएको छ भने हाल उहाँ 325 A1 को गभर्नर पनि हुनुहुन्छ र तपाईँ सुन्दै हुन्छ BFM 91.2 बाट कार्यक्रम कोरोना विशेष। यो कोरोना विशेष कार्यक्रममा राजन सर जनस्वास्थ्य कर्मीको हिसाबले म कार्यक्रम सञ्चालन गरिरहेको छु र तपाईँसँग स्वास्थ्य कुरा गर्न चाहन्छु। म यो जनताको प्रत्यक्ष स्वास्थ्यमा सहयोग हुने चाहिँ लायन्सले कस्ता कामहरू गरिरहेको छ हालसम्म? हामीले जनताको प्रत्यक्ष स्वास्थ्यलाई नै ध्यानमा राखेर हामीले दुईटा फेज मैले अघि पनि निवेदन गरिसकेँ। जस्तो एउटा फेज कोरोना नभएका सङ्क्रमित नहुनु भएको तर कोरोनाभन्दा पनि ठुलो समस्या खानको लागि चाहिँ नै समस्या भइरहेका साथीहरूलाई हामीले त्यो लेभलमा हामीले खाद्यान्न वितरण गरिरहेका छौँ र स्वास्थ्यलाई नै ध्यानमा राखेर हामीले कोरोना विशेष नै कोभिड-19लाई नै हामीले फोकस गरेर हामीले केही प्रोग्रामहरू पनि ल्याइरहेका छौँ। जस्तो अहिले मैले VTM किटको कुरा गरेँ। विभिन्न ठाउँहरूमा हामीले विभिन्न अस्पतालहरूलाई हामीले बेड दिइरहेका छौँ। त्यहाँ विभिन्न हामीले मास्कहरू वितरण गरिरहेका छौँ। हामीले PPE दिइरहेका छौँ। फ्रेस अहिले पनि यो कन्टिन्यू छ। हामीले स्वास्थ्य मन्त्रालयलाई केवल 59 लाखको दिएको मात्रै यहाँहरूसँग भनेको त्यस्तो त्यो सामग्रीहरू हामीले अरू करोडौँ रुपियाँको सामग्रीहरू हामीले वितरण गरिरहेका छौँ र अहिले पनि त्यो काम चालु छ। विभिन्न ठाउँबाट माग भइरहेका अवस्थामा हामीले गनहरू दिइरहेका छौँ। यो फिभर गन दिइरहेका छौँ र यो काम हामीले निरन्तर गरिरहेका छौँ। अहिले मात्रै पनि प्रदेश नम्बर 1 मा केही दिन अगाडि हाम्रो कोरोना हस्पिटल जुन कोशी अस्पतालले कोरोना हस्पिटल बनाउनु भएको छ त्यो हस्पिटलमा हामीले बेडको आवश्यकता छ भनेर हाम्रो माननीय मन्त्री जीवन घिमिरेज्यू जो हाम्रो लायन्सको चार्टर प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँसँग हामीले मिटिङ गऱ्यौँ र 32वटा बेड चाहिँ हामीलाई खाँचो छ भनेर उहाँले भन्नुभएको हुनाले हामीले एक प्रकारले उहाँसँग अहिले हामीले मार्केटमा बेड किन्न पाइरहेका छैनौँ तर 32वटा बेड हामीले लायन्सको नाममा हामीले कोशी अस्पताललाई चाहिँ हामीले दिन्छौँ भनेर मन्त्रीज्यूसँग हाम्रो कुराकानी पनि भइसकेको छ। विराटनगरमा महानगरपालिकासँग विभिन्न चरणमा सहकार्य गरेर हामीले काम गरिरहेका छौँ र व्यक्तिको स्वास्थ्यलाई मध्यनजर गरेर हामीले विभिन्न चरणका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र अझै थप हामी पब्लिक हेल्थ सेक्टरका प्रोग्रामहरू लिएर आउनेछौँ। हजुर, यो रह्यो अहिलेको महामारीको बेलामा। यो नर्मल अवस्थामा अथवा साधारण अवस्थामा हामीले सुन्ने गरेको लायन्सले डायबिटिजमा काम गर्छ, आँखामा काम गर्छ, क्यान्सरमा काम गर्छ भनेर सुन्ने गरेको तपाईँकै मुखबाट यो जनतालाई सुनाइदिनुहोस् न कस्ता खालका कुराहरू भइरहेका छन्? लायन्स क्लब इन्टरनेसनलले प्रायोरिटीमा राखेका 5वटा प्रोग्रामहरू छन्। हजुर, डायबिटिज हाम्रो प्रमुख प्रायोरिटीमा अहिले लायन्स क्लब इन्टरनेसनलले प्रमुख प्रायोरिटीमा राखेको कार्यक्रम हो। डायबिटिजको अवेरनेसको लागि र यसको विभिन्न चरणका चाहिँ मतलब हस्पिटल निर्माणसम्मका प्रोजेक्टहरू लायन्स क्लब इन्टरनेसनलले हामीलाई दिइरहेको छ र हामीले डायबिटिजको सेक्टरमा संसारभरि लायन्स क्लब इन्टरनेसनलको नेतृत्वमा संसारभरि काम गरिरहेको छ भने हामीले नेपालमा पनि डायबिटिजको लेभलमा काम गरिरहेका छौँ। आँखा मोतियाबिन्दु निर्मूल संसारबाट मोतियाबिन्दु निर्मूल गर्नमा प्रमुख भूमिका लायन्स हो। लायन्सको पर्यायवाची नै आँखाको रूपमा चाहिँ हामीले गरेका छौँ, त्यसलाई प्रतिस्थापन गर्न सफल भएका छौँ। नेपालमा हामीले विभिन्न चरणमा अहिले IOM भित्र हजुरले आई हस्पिटल देख्नुहुन्छ त्यो हामीले लायन्सले निर्माण गरेको हो। मनोरमा काठमाडौँमा हामीले लायन्सको सहयोगमा निर्माण भएको हो। विभिन्न स्थानहरूमा हामीले चाहिँ आई हस्पिटल बनाएका छौँ। दोलखा जस्तो ठाउँमा चाहिँ एउटा अहिले त दोलखा सुगम ठाउँ भयो। हामीले आजको भन्दा 10 वर्ष अगाडि चाहिँ त्यो आई हस्पिटल हामीले निर्माण गऱ्यौँ र मोतियाबिन्दु नेपालबाट निर्मूल गर्नुमा लायन्सको ठुलो भूमिका छ। मिजेल्स रुबेला 1 शट 1 लाइफ भनेर चाहिँ जुन हामीले नेपाल सरकारले लागू गर्यो त्यसको एउटा प्रमुख पार्टनरको रूपमा र यो फन्ड क्याम्पेन उसको लागि चाहिँ हामीले डोनेसन गरेका छौँ। त्यस्तै क्यान्सरको लागि अब यो क्यान्सर अवेरनेसको लागि हामीले विभिन्न चरणका कार्यक्रमहरू हामीले यो चाइल्डहुड क्यान्सरमा विशेष गरिकन हामीले चाइल्डहुड क्यान्सरको सेक्टरमा हामीले त्यसको अवेरनेस प्रोग्रामहरू गरिरहेका छौँ। स्कुल लेभलमा हामीले बच्चाहरूको लेभलमा हामीले काम गरिरहेका छौँ। चरणबद्ध रूपमा हामीले चाहिँ क्यान्सरको विषयमा हामीले काम गरिरहेका छौँ। इन्भाइरोमेन्टका विषयमा हामीले विभिन्न चरणमा हामीले इन्भाइरोमेन्टमा हामीले वर्षमा हजार बिरुवाहरू रोप्छौँ। यो वर्ष पनि हामीले आफ्नो कम्पाउन्डभित्र कम्तीमा एउटा बिरुवा हुर्काउनुहोस् भन्ने अभियान साथ हामीले इन्भाइरोमेन्टमा काम गऱ्यौँ। यी हाम्रा प्रमुख प्राथमिकताका कुराहरू मैले यहाँसँग निवेदन गरेँ र यी कार्यक्रम हाम्रो रेगुलर भइराख्ने कार्यक्रम हुन्छ।
हामी चाहिँ हामी 103 वर्ष पुरा गरिसकेको संसारको सबैभन्दा पुरानो सामाजिक संस्था र यसले यो संस्था हामीले निरन्तर रूपमा हामीले काम गरिरहेका छौँ। यसरी काम गरिरहँदा यहाँको सन्तुष्टिको बारेमा अलिकति बताइदिनुहोस् न, के उपलब्धता हुन्छ त, के प्राप्त हुन्छ व्यक्तिगत रूपमा हेर्दाखेरि? यो म यहाँसँग निवेदन गरौँ, एउटा दुर्गम स्थानमा विभिन्न दूरदराजमा रहेर वर्षौँदेखि हाम्रा अभिभावकहरूले जसले मोतियाबिन्दुका कारणले आँखा देख्न सकिराख्नु भएको हुँदैन, विभिन्न लट्ठीको भरमा, विभिन्न सहाराको भरमा भित्र बाहिर गर्नुपर्ने अवस्थामा भइराख्नु भएको मान्छेलाई हामीले घरमा गएर विभिन्न स्थानमा त्यो घरमा गएर उहाँहरूकै ठाउँमा गएर मोतियाबिन्दुको अपरेसन गरेर उहाँहरूको आँखा देखेर अनि उहाँहरूले हामीलाई अङ्कमाल गर्दाखेरिको क्षण महसुस गर्नुहोस्। म त भन्न पनि सक्दिनँ कि त्यो क्षणको अनुभव यहाँ तपाईँहरू आफूसँग त्यो क्षणको अनुभव गर्नुहोस्, त्यसबाट कति सन्तुष्टि हुन्छ होला। हामीले त्यो आत्मसन्तुष्टि प्राप्त गरेका छौँ। सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि। हजुर, म एउटा कुरा जोड्न चाहेँ, जनस्वास्थ्य कर्मीकै हिसाबले र यहाँ लायन्स क्लब इन्टरनेसनलमा स्वास्थ्य सम्बन्धी थुप्रै कार्यक्रम छन्, त्यो पनि प्रिभेन्सन पाटोमै अथवा रोगबाट बच्नकै लागि गर्ने कुराहरू अहिले यहाँले बताउनु भयो। यस्तो कार्यक्रमहरू चाहिँ कसरी तय हुन्छ, जुन यहाँले प्रायोरिटी प्रोग्राम भनेर भनिरहनु भएको थियो? थुप्रै सेवा गर्नुपर्ने भागहरू छन्, थुप्रै क्षेत्रहरू छन्, तर यसरी प्रायोरिटी कसरी तय हुन्छ? यो के हुन्छ भने लायन्स क्लब इन्टरनेसनलमा हाम्रो एउटा बोर्ड हुन्छ। हजुर, लायन्स क्लब इन्टरनेसनलको बोर्डले एउटा आफ्नो प्रायोरिटी प्रोग्रामहरू तय गर्छ र त्यसको इन्टरनेसनल कन्भेन्सनबाट अनुमोदन गराएर त्यसले आफूलाई लायन्स क्लब इन्टरनेसनलले हामीलाई संसारभरि सर्कुलर गरेको हुन्छ। सर्कुलर मात्रै गरेको हुँदैन, केही हामीलाई त्यसबाट चाहिँ सपोर्ट सहयोगका फन्डहरू पनि दिइराखेको हुन्छ र हामी त्यसबाट गइरहेका हुन्छौँ। र अर्को, हामी आफै पनि विभिन्न किसिमका फन्डहरू एरेन्ज गर्छौँ, फन्डराइजिङ प्रोग्रामहरू गर्छौँ र विभिन्न चरणमा हामीले यो कार्यक्रम चाहिँ हुने साथीहरूसँग, हुने दाताहरूसँग, हुने बिजनेस हाउसहरूसँग हामीले गएर अनुरोध गरेर त्यहाँबाट केही फन्ड लिएर आएर नहुने ठाउँसम्म पुर्याउन सकिने हो। यो देशमा दुईवटा वर्ग छ, दुई किसिमका व्यक्तिहरू छन्। म यहाँ जनस्वास्थ्यको विज्ञ पनि हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु। मैले एउटा यो जर्नलमा पढेको थिएँ, यो देशमा कुपोषण भएर बच्चाहरूलाई कुपोषण हुने को सङ्ख्या, खान नपाएर पौष्टिक कुराहरू खान नपाएर कुपोषण हुनेको सङ्ख्या चाहिँ 9% छ अरे। मैले एउटा पत्रिकामा पढेको थिएँ। तर बढी खाएर कुपोषण हुनेको सङ्ख्या चाहिँ 17% छ अरे। यो दुईटाको बिचको पुलको रूपमा लायन्स क्लब इन्टरनेसनलको हामीले काम गरिरहेका छौँ कि हुनेहरूसँग लिएर आएर हामीले नहुनेसम्म पुर्याउँछौँ र जो मनका धनीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले यो सहयोग मागेर हामीले यो फन्ड एरेन्ज गरेर हामीले त्यहाँसम्म पुर्याइरहेका हुन्छौँ। हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ लायन राजन खत्री, इन्द्र खत्री राजनज्यूसँग, र उहाँ लायन्स क्लब इन्टरनेसनल 325 नेपालको नवनिर्वाचित मल्टिपल काउन्सिल चेयरपर्सन हुनुहुन्छ भने हालको 325 A1 नेपालको गभर्नर पनि हुनुहुन्छ। र यो कार्यक्रम BFM 91.2बाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने कैलाश खाकी श्रेष्ठ फेसबुकबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुतिमा हामी हरेक दिन बिहानको 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आइरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। यो कार्यक्रममा हामी प्रदेश 1 को 14वटा जिल्लाको विशेष अवस्थाको बारेमा विशेष जानकारी लिएर आउँछौँ भने कार्यक्रममा विशिष्ट व्यक्तिहरूको निमन्त्रणा र कोरोना सम्बन्धी जानकारी दिनको लागि हामी कुराकानी गर्छौँ। र आज हामी स्टुडियोमा सामाजिक सेवामा रहेको संस्था लायन्स क्लब इन्टरनेसनलका नवनिर्वाचित मल्टिपल काउन्सिल चेयरपर्सन लायन इन्द्र खत्री राजनज्यूसँग सामाजिक सेवा र स्वास्थ्यसँगको सम्बन्धमा कस्तो अवस्था छ भन्ने कुरामा कुराकानी गरिरहेका छौँ। र यही कुरामा राजन सर, म कुराकानीलाई निरन्तर दिन चाहेँ र जोड्न चाहेँ। यो जनस्वास्थ्य सम्बन्धी यति धेरै कामहरू भइरहँदाखेरि स्वास्थ्यसँग बुझेका मान्छेहरूको सहकार्य कसरी हुन्छ तपाईँहरूसँग? हामीसँग विभिन्न हाम्रो देशभित्र पनि हामी क्लबहरू छन्। हामीले क्लब एरेन्ज गर्छौँ। 20 जना साथीहरू मिलेर एउटा क्लब खोल्नु भएको हुन्छ। हामी जम्मा 33,000 प्लस मेम्बरहरू अहिले नेपालमा यो सेवाका क्षेत्रमा काम गरिरहेका छौँ। यो भित्र धेरै हाम्रा जनस्वास्थ्य विज्ञहरू लायन्सको सदस्य हुनुहुन्छ। म अनुरोध गर्न चाहेँ, हाम्रो जसले यो प्रोग्राम चलाइरहनु भएको छ कैलाश खाकी श्रेष्ठज्यू पनि हाम्रो लायन्सको पुरानो मेम्बर हुनुहुन्छ, नेतृत्व तहमा हुनुहुन्छ, अहिले एरिया कोअर्डिनेटरको रूपमा काम गरिराख्नु भएको छ। त्यस्तै हामी विभिन्न डक्टरहरू, हामीसँग धेरै डक्टरहरू हुनुहुन्छ, लायन्सको मेम्बर हुनुहुन्छ, धेरै जनस्वास्थ्य कर्मीहरू लायन्सको सदस्यहरू हुनुहुन्छ। उहाँहरूसँग हामीले विभिन्न चरणका मिटिङ गर्छौँ र उहाँहरूलाई हामीले अनुरोध गर्छौँ। म यहाँलाई एउटा अनुरोध पनि गर्न चाहन्छु
कि जनस्वास्थ्य विज्ञहरू र मेडिकल फिल्डको साथीहरू यति धेरै व्यस्त हुनुहुन्छ जसले तपाईँले मागेको समय नपाउन सक्नुहुन्छ। तर हामीले गरेको रिक्वेस्टलाई उहाँहरूले कहिले पनि नकार्नुहुन्न, किनभने त्यो सेवाभाव हो, त्यसमा इन्कम छैन। तर आफूले कमाएको केही पैसा भन्दा निशुल्कमा कसैलाई सेवा दिएर त्यसले दिएको आशीर्वाद जीवनमा सबैभन्दा ठुलो कुरा रहन्छ र सधैँभरि सम्झिरहने हुन्छ। आफूले पाएको भन्दा आफूले दिएको कुरा मान्छेले सधैँ सम्झिरहेको हुन्छ। र ती साथीहरूलाई, त्यो मेडिकल फिल्डका साथीहरू, जनस्वास्थ्य विज्ञहरू जो हाम्रो मेम्बर हुनुहुन्छ उहाँहरूलाई लिएर हामीले बनाउँछौँ। जस्तै डाक्टर बालकृष्ण शाह अहिले हाम्रो पब्लिक हेल्थ कमिटीको चेयरपर्सन पनि हुनुहुन्छ। उहाँहरूले एउटा टिम बनाउनु भएको छ। उहाँहरूसँगै सहकार्य गरेर हामीले यसलाई अगाडि लगिरहेका हुन्छौँ। हजुर, एउटा कुरा जोड्न चाहे, यहाँ त जनस्वास्थ्य कर्मी उत्पादन गर्ने क्षेत्रमा नि हुनुहुन्छ, विराटनगर स्थित विराट हेल्थ कलेज एन्ड रिसर्च सेन्टरको सञ्चालक पनि हुनुहुन्छ। यो जनस्वास्थ्य कर्मीहरूको खाँचो कसरी महसुस गर्नुभयो यहाँले? यो चाहिँ म यहाँ के अनुरोध गर्न चाहन्छु भनेदेखि, यो मैले जति बेर यो पब्लिक हेल्थको सेक्टरमा अथवा प्राविधिक शिक्षाको क्षेत्रमा मैले अगाडि बढेँ, म पूर्वाञ्चलमा पहिलो निजी क्षेत्रको कलेजको रूपमा हामीले विराट हेल्थ कलेज स्थापना गरेका हौँ। निजी क्षेत्रमा पहिलो कलेज हो विराट हेल्थ कलेज। यसमा हाम्रा विभिन्न यो पब्लिक हेल्थका सेक्टरका क्लासहरू हुन्छन्। प्राविधिक शिक्षालाई नै हामीले फोकस गरेर हामीले अगाडि लगिरहेका छौँ। र यो सेक्टरमा चाहिँ मलाई के लाग्यो भने, जब यो दूरदराजमा मैले पब्लिक हेल्थका सेक्टरमा अभाव देखेँ, यो प्रोफेसनलाई अगाडि लिएर जानुपर्छ भन्ने मैले एउटा अभियान साथ मैले आफ्नो संस्थालाई मात्रै होइन, हाम्रो यो एउटा अर्गनाइजेसन छ, यो कलेजहरूको एसोसिएसन छ। हामीले जस्तो युनिभर्सिटीबाट एफिलिएसन लिएका कलेजहरूको एउटा एसिया भनेर हाम्रो संस्था छ। त्यस्तै प्राविधिक शिक्षा सिटिबिटीबाट लिएका एफिलिएसन पाएका संस्थाहरूको एउटा हाम्रो अर्गनाइजेसन छ, फोरम फर हेल्थ भन्ने। यी दुईटै संस्थाको मैले फाउन्डर प्रेसिडेन्टको रूपमा नेतृत्व गर्ने अवसर पनि प्राप्त गरेँ। मलाई साथीहरूले त्यो अवसर पनि दिनुभयो। र देशभरि हामीले यो पब्लिक हेल्थलाई हामीले मार्केटिङ गर्नुपर्छ भन्ने अभिप्राय साथ मैले यसको नेतृत्व गरेर अगाडि बढेँ। र जबसम्म यो संस्था अगाडि पब्लिक हेल्थलाई लिएर जान सकिँदैन, त्यो चाहिँ यो जनताको स्वास्थ्यका प्रत्यक्ष कुराहरूलाई लिएर जान सकिँदैन भन्ने हाम्रो अभिप्राय हो। हामीले सरकारसँग पनि पटक पटक यो कुरा गरिरहेका छौँ। केही समय अगाडि विभिन्न चरणमा सरकार लेभलबाट, मन्त्रालय लेभलबाट अब यो प्राविधिक शिक्षामा जनस्वास्थ्य कर्मीहरूको बढी भइसक्यो, अब यो उत्पादन रोक्नुपर्छ, डाक्टर बनाउने काम रोक्नुपर्छ, पब्लिक हेल्थका सेक्टरका कलेजहरू एफिलिएसन अब रोक्नुपर्छ, यो बढी उत्पादन हो भन्ने विभिन्न चरणका कुरा आउँथे। हामीले आज अस्ति मात्रै पनि हामीले एउटा वर्कसपमा मैले यही कुरा प्रस्तुत गरेको थिएँ। आजको दिन कसैले पनि महामारी आउँछ भनेर सोच, त्यसको तयारी गरेर कहिले बसिएको हुँदैन। तर त्यसको तयारी भनेकै विज्ञ हो। विज्ञ जबसम्म हामीसँग रहनुहुन्न तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। आज हामीसँग विज्ञ हुनुहुन्थ्यो लायन्स क्लबमा, त्यस कारणले हामीले कोरोनाका कुराहरूलाई अगाडि लिएर जान सक्यौँ। पब्लिक हेल्थका कुराहरूलाई हामीले लिएर अगाडि, यदि हामीसँग विज्ञ नै नहुनु भएको भए म त जनस्वास्थ्य कर्मी होइन, मैले त यो कुरा लिएर जान सक्ने थिइनँ। आज कैलाश खाकी श्रेष्ठ हामीसँग हुनुहुन्थ्यो, आज डाक्टर बालकृष्ण शाह जस्ता धेरै तपाईँहरू जस्ता साथीहरू हामीसँग हुनुहुन्थ्यो र हामीले कोरोनाको विषयमा अवेरनेस प्रोग्राम गर्न सक्यौँ। तर यदि तपाईँहरू नहुनु भएको भएदेखि म त त्यो फिल्डको मान्छे होइन, मैले त त्यो गर्न सक्ने थिइनँ। त्यस कारणले अहिले पनि हामीले यही बिएफएम मार्फत म अनुरोध गर्न चाहन्छु, तपाईँको कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु सरकारसँग, अहिले पनि प्राविधिक उत्पादन हामीलाई पुगेको छैन। जनस्वास्थ्यसँग सरोकार रहेका, जनताको स्वास्थ्यसँग सरोकार रहेका प्राविधिकहरू उत्पादन गर्नलाई जनस्वास्थ्यका कलेजहरू, पब्लिक हेल्थका कलेजहरू पुगेको छैन। अझै सङ्ख्या बढाएर त्यसलाई कसरी जनताको पहुँचमा पुर्याउने हो, त्यसलाई कसरी सस्तो बनाउने हो, त्यसलाई कसरी आङ्गिक कलेजको रूपमा युनिभर्सिटीहरूले डेभलप गर्ने हो, हाम्रो कहाँनिर सहयोग चाहिन्छ, हामी सहयोग गर्न तयार छौँ। र यो पब्लिक हेल्थको प्रोडक्सन हामीले जति सक्दो बढी बनाएर मात्रै हाम्रो देशमा हामीले हेल्थ इन्सुरेन्स गरिरहेका छौँ। विभिन्न चरण जब हामीले यो पब्लिक हेल्थ सेक्टरका विज्ञहरू नै बढी उत्पादन गर्यो भने उहाँहरूले त्यही रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नै नदिने कुराको काम चाहिँ जनस्वास्थ्य विज्ञले गर्ने हो, त्यो हामीले गर्ने होइन। इन्सुरेन्सले बिरामी भइसकेर उपचार गराउने हो, तर पब्लिक हेल्थको एकजना विज्ञले रोग नलाग्नका लागि चाहिँ मार्केटिङ गरिदिने हो, रोग नलाग्नका लागि अवेरनेस गरिदिने हो। हामीले अहिले
रोग लागेर उपचार गर्ने स्थान बनाउनुभन्दा रोग लाग्न नदिने कुराको प्रोडक्सन गर्नुपर्छ भन्ने अभिप्राय साथ मैले सुरु गरेको र म अहिले त्यही अभियानमा पनि छु। हजुर, यहाँको अभियानले हामीलाई पनि उत्प्रेरणा प्रदान गर्छ, किनभने म जनस्वास्थ्य कर्मी भएको हिसाबले देशमा बुझाउनको लागि नै हामीले यो कार्यक्रम पनि चलाएको। एउटा कुरा जोड्न चाहेँ, नेपालको परिवेशमा त ठुल्ठुलो बिल्डिङ भएको अस्पताल बन्यो भने विकास भएको मानिन्छ, अनि अस्पतालमा चाहिँ ठुल्ठुला आइसियुहरू भए भनेर समाचार आयो भने खुसी हुन्छौँ। यसमा यहाँको बुझाइ कस्तो छ? मेरो बुझाइ अलिकति फरक छ। म विराट मेडिकल कलेजसँग पनि एसोसिएट छु। हामीले पनि धेरै ठुलो मेहनत साथ हामीले पनि अहिले हजुरले भने जस्तै ठुला बिल्डिङ बनाइरहेछौँ। अरबौँ रुपियाँ ऋण पनि लिएका छौँ ब्याङ्कबाट। अब त्यो हाम्रो दुःख आफ्नै ठाउँमा छ। तर यो सबै कुराको निर्माण अहिले चाहिँ विकसित देशहरू र हामी विकासोन्मुख देशहरूमा, अल्पविकसित देशहरूमा फरक के भयो भने हामीले अस्पताल बनाउन थाल्यौँ। विकसित देशहरूले अस्पताल बनाउने व्यवस्थापन गरेर त्यसलाई चाहिँ हेल्थसँग सम्बन्धित बनाउने भनेर त्यो प्रचार भयो। आज तपाईँले बाल मृत्यु दर हेर्नुहोस्, आज तपाईँले चाहिँ विभिन्न चरणका रोगका कुराहरू हेर्नुहोस्। विकसित देश र हामीहरूमा फरक के हो भने अहिले अरू देशमा भन्दा साना बिल्डिङका अस्पताल कहाँ छन् र नेपालमा पनि ठुल्ठुला अस्पतालहरू भइसके, धेरै मेडिकल कलेजहरू भइसके, हामीले त्यो गरिसक्यौँ। तर हामीले अहिले पनि हामीले यो बुझाउन सकेका छैनौँ। अहिले भर्खर म तपाईँको स्टुडियोमा यो कार्यक्रमको लागि आइराख्दाखेरि अहिले लकडाउन छ, तर मैले हर्न बजाउँदै आउनु पर्यो, बाटो सबै जाम छ। त्यो के हो त भनेदेखि हामीले बुझाउन सकेनौँ। लकडाउन के हो भन्ने कुरा हामीले बुझाउन सकेको भए हर्न बजाउँदै आउनु पर्ने थिएन, बाटो खाली हुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले त्यो जब हामीले पब्लिक हेल्थ सेक्टरको प्रोडक्सन र हेल्थ सेक्टरका प्रोडक्सनमा हामीले गर्न सक्छौँ, तब मात्रै गाउँ लेभलबाट यो रोग निदान गर्ने, उपचार गर्ने भन्दा रोग लाग्न नदिने कुरालाई हामीले प्राथमिकता राख्नुपर्छ। त्यो अनि मात्रै सम्भव छ जस्तो लाग्छ। हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ लायन इन्द्र खत्री राजनज्यूसँग। उहाँ लायन्स क्लब इन्टरनेसनल 325 नेपालको नवनिर्वाचित मल्टिपल काउन्सिल चेयरपर्सन हुनुहुन्छ भने 325 A1 नेपालको हालको गभर्नर हुनुहुन्छ। र कुराकानी क्रममा तपाईँले सुन्दै हुन्छ BFM 91.2बाट प्रत्यक्ष रूपमा भने यो कार्यक्रमलाई हामी दिनको 1 बजे पुनः प्रसारण गर्नेछौँ। नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त उपस्थित रूपमा कार्यक्रम कोरोना विशेष हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छौँ भने कुराकानी क्रममा हामी विशिष्ट व्यक्तिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोन सम्पर्कबाट हामी कुराकानी गर्छौँ। आज हामी लायन इन्द्र खत्री राजनज्यूसँग कुराकानी गरिरहेको छौँ र आजको कुराकानीको विषयवस्तुमा हामीले सामाजिक सङ्घ संस्थाको सहकार्य स्वास्थ्यमा कस्तो रहन सक्छ र जनस्वास्थ्य क्षेत्रमा कस्ता क्रियाकलापहरू भइरहेका छन् भन्ने कुराकानीलाई निरन्तर दिइरहेका छौँ। राजन सर, मलाई अहिले यो म जनस्वास्थ्य कर्मी र लायन्समा पनि भएको हिसाबले र यहाँ लायन्स नेपालकै नेतृत्व वर्गमा पुग्नु भएको हिसाबले यो मैले एउटा मौका ठानेर मेरो मनमा एउटा प्रश्न आयो। हुन त मैले यो कुरा चाहिँ प्रत्यक्ष प्रसारणमा गर्न मिल्छ कि मिल्दैन, तथापि पनि सकारात्मक एजेन्डा भएको हिसाबले यहाँसँग एउटा कुरा राख्न चाहेँ। 33,000 भन्दा बढी सदस्य भएको संस्था नेपालमा छ र यहाँ त्यो संस्थालाई नेतृत्व लिन नेपालकै प्रमुख पदमा पुग्नु भएको छ नेपालको हिसाबमा। यो मेरो विचारमा र जनस्वास्थ्य कर्मीको हिसाबले र यहाँले अहिले भन्दै गर्दा जनस्वास्थ्य भनेको चाहिँ मुख्य कुरा हो भन्ने कुरा पनि हामीले बुझिरहेछौँ। यो अवस्थामा अब यहाँ नेपालको नेतृत्वमा पुगिरहनु भएको छ भने नेपालमा भएका प्रत्येक क्लबले कम्तीमा एउटा क्लब एउटा वार्डमा जनस्वास्थ्यका कार्यक्रमहरू लिएर जानको लागि पहल गर्न सकिन्छ कि सकिँदैन? यो तपाईँको विचारमा कस्तो लाग्छ तपाईँलाई? यो एकदमै सान्दर्भिक कुरा उठाउनु भयो कैलाशजी तपाईँले। यो मेरो पनि एक प्रकारले तपाईँले आँखा खोलिदिनु भयो। मेरो पनि यो लेभलमा म पब्लिक हेल्थ सेक्टरमा त म पहिलेदेखि नै लाइन्समा म काम गरिरहेकै छु। विभिन्न चरणमा हामीले हाम्रो प्रोडक्सनलाई पनि विभिन्न गाउँमा लगेर अवेरनेस प्रोग्रामहरूमा हामीले त्यसको प्रशिक्षणहरू पनि दिइरहेका छौँ। तर जुन अहिले तपाईँले उठाउनु भयो यो एउटा नयाँ र मलाई पनि एउटा गाइडलाइन्स दिनुभएको छ। हाम्रो देशमा जुन मल्टिपल 325 जसको नेतृत्व यो वर्ष 2021मा मैले त्यसको नेतृत्व गरिरहेको हुन्छु। 4वटा डिस्ट्रिक्ट छ हाम्रो देशमा, 4वटा डिस्ट्रिक्ट गभर्नरहरू सहितको यसको काउन्सिल अफ गभर्नर्स भनेर हुन्छ र म त्यो मिटिङमा यो तपाईँकोले अहिले राख्नुभएको एजेन्डा मलाई एउटा गाइडलाइन्सको रूपमा तपाईँको एउटा यो क्वेसन चाहिँ मैले गाइडलाइन्सको रूपमा मैले लिएको छु, म त्यहाँ राख्छु। र यो बडा सान्दर्भिक कुरा हो। हामीले जबसम्म हामीले गाउँमा पुगेर हामीले जति बेला आँखाको मोतियाबिन्दु अपरेसन गर्न सक्यौँ त्यति बेला सबैले के बुझ्नुभयो भने लाइन्स के हो भनेर थाहा थिएन, तर लाइन्स मोतियाबिन्दुको अपरेसन गर्ने संस्था हो सबैले बुझ्नु भएको थियो। त्यस्तै यो पब्लिक हेल्थको सेक्टरमा
काम गर्ने अर्गनाइजेसन हो भन्ने रूपमा एउटा जनताको प्रत्यक्ष सरोकार भएको विषय हो यो स्वास्थ्य भन्ने कुरा। योसँग सरोकार भएको कुरा चाहिँ म लिएर अगाडि बढाउने यसलाई म तपाईँ मार्फत म प्रतिबद्धता पनि जाहेर गर्दछु। तर मैले आफैले यो निर्णय गर्ने कुरा नभएर मेरो टिम छ, बोर्ड छ, म त्यो बोर्डमा राखेर यसलाई म अनुमोदन गराउनको लागि प्रयत्न गर्नेछु। हजुर, मैले बुझेको कम भाग्यमानीहरूलाई सेवा गर्ने संस्था लायन्स भएको र यति ठुलो नेटवर्क भएको संस्था भएको कारणले गर्दा यो प्रस्ताव तपाईँमाझ राखेको हुँ। र कम भाग्यमानी भन्दाखेरि पनि आफूभन्दा कमजोर व्यक्तिलाई सेवा गर्ने अभिप्रायले यो संस्था चलेको भएकोले मैले यो प्रस्ताव चाहिँ किन लिएको भन्दा जनस्वास्थ्यको हिसाबले अहिलेको आजको आवश्यकता जनस्वास्थ्यको विकास नै हो भन्ने महसुस हामीले गरेको भएर यो कुरा राखिरहेको छु। आशा छ तपाईँ आफै नेतृत्व हुनुभएकोले गर्दा यो कुरा अगाडि बढ्नेछ भन्नेमा पनि छु। र आज हामी कुराकानी क्रममा कोरोना विशेष कार्यक्रमले हामीलाई समयको सङ्केत गरिरहेको छ र अन्तमा BFM 91.2 सुनेर बस्नुहुने श्रोताहरू अनि कैलाश खाकी श्रेष्ठ पेजबाट हेर्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मलाई यो अवसर दिनुभयो सर्वप्रथम म कैलाशजी र BFM परिवार र प्राविधिक साथीहरूलाई म सबैलाई धन्यवाद भन्न चाहन्छु। र म यही ठाउँबाट यो एउटा विभिन्न मैले ग्रासरुटबाट म सङ्घर्षशील जीवन बिताउँदै म अगाडि बढिरहेको व्यक्ति भएको हो र सामाजिक क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि विभिन्न चरणका सेवाका कामहरू गर्दै जाँदाखेरि मलाई यो नेतृत्व तहमा पुग्ने अवसर पनि प्राप्त भयो। मैले यो अवसरलाई सदुपयोग गरेर मेरो 1 वर्षको कार्यकाल हुन्छ, यो 1 वर्षको कार्यकाललाई सदुपयोग गरेर म यहाँ मार्फत अनुरोध गर्न चाहन्छु कि जनस्वास्थ्यको क्षेत्रमा हामीले जनताको स्वास्थ्यलाई ध्यानमा राखेर केही न केही हामीले विभिन्न चरणका कार्यक्रमहरू अगाडि लैजाने प्रयत्न गर्नेछौँ र त्यसमा सफलता पनि मिल्नेछ। तपाईँहरू जस्तै साथीहरू र श्रोताहरूको एउटा शुभेच्छा रहेर त्यसमा मलाई सफलता पनि मिल्नेछ भन्ने मैले विश्वास पनि लिएको छु र आज यो मेरा भनाइहरू सुनिदिनु भयो, म सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। हजुर, नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को तर्फबाट मल्टिपल काउन्सिल चेयरपर्सन निर्वाचित हुनुभएकोमा यहाँलाई बधाई पनि छ। धन्यवाद। हजुर, यति व्यस्तताको बावजुद कोरोना विशेष कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद कैलाशजी, मलाई पनि यो अवसर दिनुभयो। मैले BFM मार्फत र तपाईँको यो प्रोग्राम मार्फत मैले आफ्ना भनाइहरू राख्ने अवसर प्राप्त गरेँ। म तपाईँ मार्फत सम्पूर्ण टिमप्रति म धन्यवाद आभार व्यक्त गर्छु। हजुर, हामी यतिन्जेल कुराकानी गरिरहेका थियौँ लायन राजन खत्रीज्यूसँग। उहाँ नेपालमा अवस्थित लायन्स क्लब इन्टरनेसनल 325 नेपालको मल्टिपल काउन्सिल चेयरपर्सनमा नवनिर्वाचित हुनुहुन्छ र यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आउँछौँ भने दिनको 1 बजे पुनः प्रसारण गर्छौँ। यो कार्यक्रममा BFM 91.2 बाट सुनिदिनुहुने श्रोताहरू र कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट हेर्नु दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई प्रविधिमा साथ दिनुभएकोमा परशुरामजीलाई धेरै धेरै धन्यवाद। भोलि बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा कोरोना विशेष कार्यक्रम लिएर आउने बाचाको साथ कार्यक्रम प्रस्तुता म कैलाश खाकी श्रेष्ठ बिदा हुन्छु। नमस्कार।